राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिक विधेयक फिर्ता संघीय संसदमा पुनर्विचार गर्न आवश्यक रहेको भनाई। राष्ट्रपति कदमको एमालेद्वारा स्वागत, सत्ता गठबन्धनले भने छलफल गरेर साझा धारणा बनाउने। प्रहरी समायोजन ऐनको प्रक्रिया अघि बढाउन माग गर्दै मध्य प्रदेश सरकार मुख्यमन्त्री सहित धरनामा, निर्वाचन अघि नै प्रक्रिया टुङ्ग्याउन माग। फोहोर व्यवस्थापन जनप्रतिनिधिको टाउको दुखाइको विषय बन्दै आफूसँग सहकार्य गर्न काठमाडौँका मेयरलाई एमाले सांसद भट्टराईको आग्रह। सन् 2022 को पछिल्लो 8 महिनामा हिंसाग्रस्त मुलुकमा कार्यरत 44 राष्ट्रसङ्घीय कर्मचारीले ज्यान गुमाएको तथ्याङ्क सार्वजनिक। 168 जना सहायता कर्मीमाथि गम्भीर आक्रमण। र नेपाली क्रिकेटको मुख्य समस्या ब्याटिङ भएको र त्यसैमा सुधार गर्ने मुख्य प्रशिक्षक प्रभाकरको प्रतिबद्धता, टेक्निक प्रयोग गरे जुनसुकै फर्म्याटमा पनि रन जोड्न सकिने तर्क। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा। नागरिकता सम्बन्धी विधेयक दोस्रो पटक राष्ट्राध्यक्षबाट फिर्ता भएको छ। तत्कालीन राजा वीरेन्द्र शाहले 2057 सालमा संसदबाट पारित नागरिकता विधेयकलाई फिर्ता गर्नुभएको थियो। उहाँले अदालतको राय सहित विधेयक फिर्ता गर्नुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले भने संविधानको धारा उद्धृत गरेर मुख्य 9 सवाल उठाउँदै हिजो नागरिकता विधेयकलाई पुनर्विचारका लागि संघीय संसदमै फिर्ता गर्नुभएको हो। विधेयक फिर्ता लिने राष्ट्रपतिको कदमको पक्ष र विपक्षमा मत देखिएको छ। सत्तारूढ कांग्रेस, माओवादी, जनता समाजवादी पार्टी लगायतले असन्तुष्टि जनाएका छन् भने प्रमुख विपक्षी एमालेले स्वागत गरेको छ। एमालेले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता दिनुपर्ने धारणा राख्दै आएको थियो। दुवै संसदमा बहुमतले पारित गरेको नागरिकता विधेयकले मधेसमा रहेको समस्या समाधान गरे पनि महिलाले उठाउँदै आएको विषयलाई सम्बोधन गर्न नसकेको विषयमा पनि आलोचना हुँदै आएको थियो। संवैधानिक व्यवस्था अनुसार आजसम्ममा राष्ट्रपति भण्डारीबाट विधेयक प्रमाणीकरण वा फिर्ता गर्ने समय थियो। यसबीचमा विधेयकको पक्ष र विपक्षमा रहेका दुवै समूहले राष्ट्रपति भण्डारीसँग भेट गर्दै सुझाव दिएका थिए। सभामुख अग्निप्रसाद सापकोटाले साउन 15 मा प्रमाणित गरेर विधेयकलाई प्रमाणीकरण गर्न शीतल निवास पठाउनु भएको थियो। राष्ट्रपति भण्डारीले 9 सवाल उठाउँदै नागरिकता विधेयक फिर्ता गर्नुभएको छ। उहाँले नागरिकता कानून बनाउँदा ऐतिहासिक पक्षहरूको समग्र अध्ययन गर्न आवश्यक रहेको, नागरिकताका सिद्धान्तहरू स्पष्टता, अङ्गीकृत नागरिकताको विषयलाई स्थायी रूपमा समाधान, प्रतिनिधि सभा, राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन, मधेसको भावनाको सम्बोधन, सो घोषणाबारे ध्यानाकर्षण, प्रादेशिक पहिचान बारेमा संविधान व्यवस्था ऐनमा नदेखिएको, केपी शर्मा ओलीद्वारा जारी गरिएको नागरिक अध्यादेशबारे नागरिकता विधेयक ढिलो गरी बनाउन नहुने विषयमा सुझाव, चासो र स्पष्टता उहाँले खोज्नु भएको छ। यसैबीच सत्ता गठबन्धन आबद्ध माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले राजनीतिक दलहरूबीच साझा धारणा तय गर्ने बताउनु भएको छ। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक पुनर्विचार गर्नका लागि फिर्ता पठाएपछि गुरुङले विधेयकको कुन कुन व्यवस्थामा पुनर्विचार गर्नु भनेको हो भन्ने विषयमा सत्तारूढ दलसँग छलफल गरी साझा धारणा तय गरिने बताउनुभयो। अब संविधानको धारा 113 अनुसार चाहिँ विधेयक प्रमाणीकरणको सन्दर्भमा पुनर्विचार दफा 3 अनुसार, उपधारा 3 अनुसार प्रमाणीकरणको लागि पेश को अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनर्विचार हुन आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा त्यस्तो विधेयक पेश भएको 15 दिनभित्र निजले सन्देशसहित विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउने छ भन्ने चाहिँ छ। 3 मा 4 मा चाहिँ राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधन सहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणित गर्नेछ भनेर चाहिँ दफा 4 मा चाहिँ तपाईँको एकपटक पठाउन पाउने व्यवस्था गरेको देखिन्छ। अब त्यही अनुसार चाहिँ अब अहिले चाहिँ त्यो अनुसार पठाएको कुरालाई चाहिँ संविधानै मिचिहाल्यो भनेर भन्नलाई त चाहिँ अब ठाउँ देखिँदैन। तर अब त्यसको उद्देश्य, आशय के छ, कसो छ भन्ने कुरा त अब सबै आगामी दिनहरूमा सबै पाटा पक्ष बुझ्दै हेर्दै गएर चाहिँ भन्न सकिने विषय भयो। यसैबीच नेकपा एमाले राष्ट्रपति भण्डारीले नागरिकता विधेयक पुनर्विचारका लागि फिर्ता पठाएको निर्णयको स्वागत गरेको छ। प्रतिनिधि सभामा एमाले प्रमुख सचेतक विशाल भट्टराईले जनभावनालाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले विधेयक फिर्ता गरेको बताउनुभयो।
नागरिकता विधेयकमा वैवाहिक अङ्गीकृतको हकमा जे विवादास्पद प्रावधानहरू थिए संसदमा 33वटा संशोधन हालेर हामीले त्यसलाई सच्याउने भरमग्दुर प्रयास गर्यौं, तर सत्तारूढ गठबन्धनले आफ्नो बहुमत प्रयोग गरेर हाम्रा ती संशोधनहरूलाई असफल मात्रै बनाएन। नेपालको भूराजनीतिक अवस्था जे हो त्यसमा एक किसिमले चुनौती खडा गर्ने काम गर्यो। त्यसकारण आम जनताको भावना र विद्वानहरू, बौद्धिक व्यक्तित्वहरू र स्वयं सरकारको महाधिवक्ता, कानुन मन्त्री, प्रधानमन्त्री समेतसँग परामर्श गरेर उहाँले पुनर्विचारका लागि आग्रह गर्नुभएको छ। त्यो उचित कदम चाल्नु भएको छ। अब राष्ट्राध्यक्षले नै त्यतिको आग्रह गरिसकेपछि मलाई विश्वास छ बहुमतको बलमा पेल्ने भन्दा पनि यसलाई पुनर्विचार गर्नलाई सत्तापक्ष तयार हुनुपर्छ भन्ने मान्यता राख्छौँ हामी। संघीय संरचना अनुसार प्रहरी समायोजन गर्न ऐन बनाएको 2.5 वर्ष बितिसक्दा पनि प्रक्रिया अघि नबढाएको भन्दै मध्य प्रदेश सरकारले संघ विरुद्ध आन्दोलन सुरु गरेको छ। निर्वाचन अघि नै प्रहरी समायोजन टुङ्ग्याउनु पर्ने र प्रमुख जिल्ला अधिकारीलाई प्रदेश मातहत ल्याउनु पर्ने मागसहित मुख्यमन्त्री लालबाबु राउत र मन्त्रीले प्रदेश प्रमुखको कार्यालय अगाडि हिजोदेखि धरना सुरु गरेका छन्। प्रहरी कर्मचारीलाई नेपाल प्रहरी र प्रदेश प्रहरीमा समायोजन तथा दुवै सरकार मातहत रहने प्रहरीबीच कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धी 2वटा ऐन 2076 माघ 28 मा जारी भएका थिए। ऐन जारी भएसँगै केन्द्र र प्रदेश मातहत रहने प्रहरीको टुङ्गो लगाएर संघीय सरकारले नियमावली, निर्देशिका र कार्यविधि तर्जुमा गरी समायोजनलाई पूर्णता दिनुपर्ने थियो। तर प्रतिनिधि सभा र प्रदेशसभाको 5 वर्ष कार्यकाल सकिन लाग्दा समेत समायोजन प्रक्रिया सुरु भएको छैन। सरकारले मङ्सिर 4 का लागि प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति घोषणा गरिसकेकाले चुनाव अघि समायोजन हुने सम्भावना क्षीण बनेको छ। समायोजन अघि नबढाएमा 7वटै प्रदेश सरकारका मन्त्रीहरूले यसअघि पटक पटक असन्तुष्टि जनाएका थिए। सबैभन्दा बढी असन्तुष्ट मध्य प्रदेश नै थियो। उनीहरूले आफ्नो प्रदेशमा छुट्टै प्रहरी भर्ना, सरुवा बढुवा र खटनपटन गर्न पाएका छैनन्। प्रदेशमा प्रहरी खटनपटन सँगबाटै भइरहेको छ। मुख्यमन्त्री राउतले ऐन कार्यान्वयनमा ढिलाइ हुनुले थुप्रै आशंका जन्मिएको बताउनुभयो। धनस्थलमा राउतले भन्नुभयो, प्रहरी बिनाको सरकार परिकल्पना गर्न सकिँदैन। संघ सरकारलाई दबाब दिन हामीले 4 वर्ष अघि नै प्रदेश प्रहरी ऐन बनायौं। त्यसकै दबाबमा संघ सरकारले प्रहरी समायोजन ऐन ल्याएको पनि 2.5 वर्ष बित्न लागेको छ। प्रहरी समायोजनका लागि प्रधानमन्त्रीदेखि सबै दलका शीर्ष नेताहरूलाई ध्यानकर्षण गरायौं, तर पनि कार्यान्वयनमा आनाकानी भइरहेकाले बाध्य भएर आन्दोलनमा उत्रनु परेको हो। मध्य प्रदेशका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले शनिबार पत्रकार सम्मेलन गरेर पहिलो चरणको कार्यक्रम अन्तर्गत 1 सातासम्म प्रदेश प्रमुखको कार्यालय अगाडि धरना बस्ने घोषणा गर्नुभएको थियो। पार्टीभित्रको असन्तुष्टि व्यवस्थापन नगरी गठबन्धनमा मात्रै जोड दिँदा परिणाम राम्रो नआउने भन्दै कांग्रेस नेता शेखर कोइरालाले सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई आन्तरिक शक्ति सन्तुलन मिलाएर अघि बढ्न चेतावनीयुक्त आग्रह गर्नुभएको छ। 5वटा भ्रातृ संस्थाको अध्यक्ष मनोनयनमा एकलौटी गरिएपछि आक्रोशित कोइराला समूहले प्रदेशसभा र प्रतिनिधि सभाको टिकट वितरणमा समेत सभापतिले त्यस्तै रवैया अपनाउन सक्ने भन्दै पार्टीभित्र 40% भागवण्डाको दावी गर्ने निर्णय गरेको छ। देउवालाई भेट्नु अघि कोइरालाले आफ्नो समूहका पदाधिकारी र शीर्ष नेतासँग शनिबार परामर्श गर्नुभएको थियो। त्यसक्रममा पार्टी सञ्चालन र सरकारका काम कारबाहीमा प्रतिस्पर्धी समूहको अस्तित्व स्वीकार नगरी एकलौटी ढंगले अघि बढेकाले कडा प्रतिवाद गर्नुपर्नेमा नेताहरूले जोड दिएका थिए। देउवालाई भेट्न अपराह्न 3 बजे बालुवाटार गएका कोइरालाले करिब 1 घण्टा 1-to-1 कुरा गर्नुभएको थियो। पार्टीको 14औं महाधिवेशनमा देउवासँग सभापतिका मुख्य प्रतिस्पर्धी रहेका उहाँले केन्द्रीय कार्य समितिका सदस्यदेखि भ्रातृ संस्थाका अध्यक्ष मनोनयनसम्मका कुरा राख्नु भएको छ। आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा हुने टिकट वितरणमा शक्ति सन्तुलन कायम हुन नसके देशभर असन्तुष्टि बढ्ने चेतावनी कोइरालाले दिनुभएको छ। कोइरालाको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, तपाईको काम गर्ने कार्यशैलीबाट मलाई दबाव ठेक्न गाह्रो भयो। भ्रातृ संस्थामा भएका एकलौटी निर्णय सचाउनुहोस्। पार्टीभित्रको फरक विचार समूहको अस्तित्व स्वीकार गरेर अघि बढ्नुहोस्। यसरी एकलौटी ढंगले अघि बढ्ने हो भने गठबन्धन मात्रै गरेर कुनै लाभ हुन्न। देशभरका साथीहरूमा असन्तुष्टि बढेको देख्छु। होइन भने महाधिवेशनमा पाएको 40% को हैसियत खोज्नुपर्ने हुन्छ। देउवाले अहिलेसम्म भएका निर्णयलाई स्वीकार गर्न आग्रह गर्दै भविष्यमा परामर्श गरेर अघि बढ्ने बताउनु भएको थियो। उहाँको भनाइ थियो, अहिलेसम्म जे भयो अब आइन्दा तपाईसँग सल्लाह गरेर अघि बढ्छु। उहाँले चुनाव सामुन्नेमा आएकाले गठबन्धनको विरोध नगर्न र सहयोग गर्न पनि आग्रह गर्नुभएको थियो।
नयाँ सोच र नयाँ घरको कुरा गरेर बाहिरीका बाबुराम भट्टराई करिब 7 वर्षपछि त्यही पुरानो घरमा ओत लाग्दै हुनुहुन्छ। आउँदो प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा उहाँले माओवादी केन्द्रकै चुनाव चिन्हमा लड्ने मौखिक सहमति दिइसक्नु भएको छ। अब आज लिखित सहमति गर्ने तयारी छ। वैचारिक रूपमा कम्युनिस्ट विचारधारा छाडेका भट्टराईले अब माओवादीसँगै चुनावी घोषणापत्र पनि जारी गर्नुहुनेछ। हिजोसम्म भएको मौखिक सहमतिमा रातारात कुनै प्रलय नआए अब भट्टराईको चुनाव चिन्ह पनि गोलाकारभित्रको हँसिया हथौडा हुनेछ। भट्टराई 1 दशकपछि पुनः गोलाकारभित्रको हँसिया हथौडा चिन्हमा चुनाव लड्न लाग्नु भएको हो। भट्टराईले आफ्नो राजनीतिक आर्किटेक्टमा नयाँ घर निर्माण गर्न खोज्नु भएको थियो, तर त्यसको स्ट्रक्चर नै तयार गर्न नसकेपछि उहाँ आफैले छाडेर हिँडेको घरमा शरण लिने अवस्थामा पुग्नु भएको हो। वैकल्पिक नयाँ राजनीतिक शक्ति निर्माण गर्न भन्दै उहाँले थालेको अभियानले राम्रोसँग सङ्गठित आकार समेत ग्रहण गरेन। संविधान जारी भएको एक सातामै पार्टी छाड्दा भट्टराईले लोकतान्त्रिक गणतन्त्रको जगमा टेकेर आर्थिक विकास र समृद्धि हुँदै समाजवादको दिशामा जाने नयाँ युग सुरु भएको बताउनु भएको थियो। आफ्नो जीवनको महत्त्वपूर्ण समय लगाएर निर्माण गरेको माओवादी पार्टी निर्माणको वैचारिक कार्य पूरा भएको दाबी पनि उहाँले गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन कार्य निकै चुनौतीपूर्ण बनिरहेका बेला मुलुकका अन्य ठूला शहरमा पनि यस्तो खाले समस्या केही वर्षमै देखिन सक्ने विज्ञहरूले बताएका छन्। उपत्यका बाहिरका चितवन, पोखरा, विराटनगर र बेनगञ्ज महानगरमा बढ्दो शहरीकरणसँगै ल्यान्डफिल साइटको समस्या बल्झिन थालेको छ। काठमाडौँमा जस्तो चुनौती सामान्य नआए पनि 4 महानगरमा फोहोरको दीर्घकालीन समस्या निम्तन सक्ने विज्ञहरूको भनाइ छ। सुन्दर महानगर बनाउने जनप्रतिनिधिको उद्घोषका बीच फोहोर व्यवस्थापन कार्य टाउको दुखाइ हुन सक्ने देखिएको छ। स्थानीय तहको गत निर्वाचनमा काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापन मुख्य नारा बनेको थियो। स्वतन्त्रबाट निर्वाचित बालेन्द्र शाहले कार्यभार सम्हालेको 2.5 महिना पुग्ने लाग्दा समेत फोहोरको समस्या ज्यूका त्यों भएपछि विरोधका स्वर बाक्लिन थालेका छन्। काठमाडौँ बाहिरका उम्मेद्वारले सुन्दर महानगर बनाउने घोषणा गरे पनि फोहोर व्यवस्थापनको विषय कम सुनिएका थिए। यद्यपि केही नगरपालिकाले भने फोहोर व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेका छन्। धनकुटा नगरपालिका र स्याङ्जाको वालिङ नगरपालिका क्षेत्रभित्र फोहोरको व्यवस्थापनलाई सफल उदाहरणको रूपमा लिने गरिएको छ। ती नगरले अपनाएको मुख्य रणनीति भनेको फोहोरको स्रोतबाट कुहिने र नकुहिने फोहोर छुट्याउने हो। वालिङ र धनकुटामा घर घरमा फोहोर छुट्याएर संकलन गरिन्छ। नगरभित्र फोहोरलाई मोहरमा परिणत गर्ने काम भइरहेको स्याङ्जाको वालिङ नगरपालिकाका मेयर कृष्ण खाँडको भनाइ छ। धेरै फोहोरहरू सेग्रिगेट हुन्छ हाम्रो घर घरमै, त्यसपछि कुहिने र नकुहिने फोहोर चाहिँ म्यानुअली हामी केही आएका कुराहरूलाई पनि छान्छौँ ती ल्यान्डफिल साइडमै र त्यो नकुहिने फोहोरहरू बेच्छौँ र एउटा निजी क्षेत्रलाई पनि हामीलाई दिएका छौँ। कबाडीहरू फोहोर त्यो नकुहिने फोहोरहरू चाहिँ उसले व्यवस्थापन गर्छ र केही पैसा नगरपालिकाले दिन्छ होइन, मान्छेले रोजगार पनि पाएका छन्, त्यो अवस्था हो। धनकुटाका मेयर चिन्तन तामाङको योजना र अनुभव पनि उस्तै छ। घरबाटै कुहिने र नकुहिने छुट्याएर अनि त्यसपछि जो डम्मी साइट पनि भनेका छैनौँ हामीले, त्यसलाई नामाकरणको पनि के भन्दा सरसफाइ केन्द्र भनेर हामीले बनाएको छौँ। हामी यसरी नै अब त्यो फोहोरहरू व्यवस्थापन गरेका छौँ। अब त्यो वास्तवमा फोहोरलाई हामीले मोहरमा बदलेका छौँ। झन्डै झन्डै हाम्रो वर्षमा यति सानो ठाउँमा पनि वर्षमा लगभग फोहोर सङ्कलनबाट 20-22 लाख जति हामी होइन आम्दानी गर्छौँ। इच्छा शक्ति भयो भने ठुला सहरहरूमा पनि नहुने भन्ने मलाई लाग्दैन। काठमाडौँ महानगर भित्रको फोहोर व्यवस्थापनका लागि अझैसम्म पनि दीर्घकालीन योजना बन्न सकेको छैन। स्मार्ट शहरको योजना बनाए पनि फोहोर व्यवस्थापनको स्मार्ट योजना बन्न नसक्दा प्रतिबद्धता अनुसारको लक्ष्य हासिल हुन सकेको छैन। अधिकांश शहरहरू फोहोरको थुप्रोले गन्हाउने र कुरूप बन्दै जान थालेको प्रति विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। फोहोर व्यवस्थापनमा विद्यावारिधि गरेकी डाक्टर अलका सापकोटा भन्छन्, जबसम्म तपाईँले सेग्रिगेसन गर्नुहुन्न, अहिलेको जस्तै काठमाडौँमा जे भइरहेको छ त्यो गर्नुहुन्छ भने हाम्रो एक त वेस्टकै रूपमा गइरहेछ, रिसोर्सेसको रूपमा गएको छैन भने हाम्रो करोडौँ रुपियाँहरू सधैँ नै बढाल्ने, उठाउने र लगेर फ्याल्ने अनि त्यो ल्यान्डफिल बनाउनेमै गइरहेको छ कि सेग्रिगेट गर्न थाल्यौँ भने चाहिँ के हुन्छ भने तपाईँले त्यस्ता अप्सनहरू निस्किन थाल्छ कि के गर्ने त अब सेग्रिगेसन गरेर सम्भावनाहरू निस्किन थाल्छन्। जस्तै प्राइभेट सेक्टरलाई चाहिँ जहिले पनि म भनिरहेको हुन्छ कि इन्भल्भ गरौँ लिगल्ली बाइन्ड गरेर
भनेर ताकि उनीहरूले राम्रो सर्भिस प्रोभाइड गरून् र उनीहरूले पनि सर्भिस प्रोभाइड गरे अनुसार आफूले आम्दानी पनि पाउन्। कुहिने र नकुहिने फोहोरलाई छुट्याएर राख्न सके पनि फोहोर व्यवस्थापनमा धेरै प्रगति हासिल गर्न सकिने विज्ञ बताउँछन्। यसमा सरकार र जनप्रतिनिधिसँगै स्थानीय घर परिवारको पनि ठूलो भूमिका हुन्छ। समुदाय र निजी क्षेत्रले हातेमालो गरे आफ्नो क्षेत्रलाई सुरक्षित र सुन्दर बनाउन सकिने वातावरण विज्ञ तथा फोहोर व्यवस्थापन सम्बन्धी जानकार भूषण तुलाधरको भनाइ छ। एउटा चाहिँ घरेलु स्तरमै गर्न सकिने कामहरू भयो। घर घरमै फोहोरलाई कम्पोस्ट बनाउने उपायहरू छन्। कौशी खेती गरेर त्यो कम्पोस्टलाई प्रयोग गरिरहेका मान्छेहरू पनि धेरै छन्। त्यसमा परिचालन गर्न सकिन्छ भने अर्को भनेको जथाभावी फोहोर नफाल्नको लागि जुन समयमै अथवा जहाँ त्यो फोहोर सङ्कलन गर्ने आउनेहरूलाई नै दिने र छुट्याएर दिने त्यो काममा पनि परिचालन गर्न सकिन्छ र साथसाथै त्यो समुदायमा भएको अथवा सहरमा भएको निजी कम्पनीहरू छन् उहाँहरूलाई पनि सहयोग गर्न सकिन्छ। ती सम्भावनाहरू धेरै छन्। आमा समूहहरू भयो अथवा टोल विकास समितिहरू छन् आजकल ठाउँ ठाउँमा, उहाँहरूको सहभागितामा पनि यो गर्न सके भने जनतामा एउटा अपनत्वको पनि भावना आउँछ जसले यो सबैलाई सहयोग नै गर्छ। फोहोर व्यवस्थापन पछिल्लो समय विश्वकै लागि चुनौती बनिरहेको छ। काठमाडौँ उपत्यकामा मात्रै दैनिक औसत 1300 मेट्रिक टन फोहोर उत्पादन हुने गरेको छ। तर यसको व्यवस्थापन भने चुनौतीपूर्ण बनिरहेको छ। कुहिने फोहोरलाई मलका रूपमा प्रयोग गर्नका लागि सबैभन्दा ठूलो दायित्व घर परिवारको नै हो। यसबाट आर्थिक उपार्जन समेत गर्न सकिने तर्फ सचेत हुन जरुरी छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। यसैबीच एमाले सांसद योगेश भट्टराईले फोहोर मैला व्यवस्थापन गर्ने हुती सरकारसँग नभएको भन्दै सहकारी गर्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको सुन्ने समयमा उहाँले 71 दिनसम्म फोहोर नउड्दा पनि सरकारले कुनै चासो नदेखाएकोमा आपत्ति जनाउनुभयो। फोहोर व्यवस्थापनमा सरकारले केही गर्न नसक्ने भन्दै उहाँले भिजन भएको एमालेसँग सहकारी गर्न मेयर शाहलाई आग्रह गर्नुभएको हो। प्रधानमन्त्रीले कुनै पहल गर्नुभएको छैन। सम्बन्धित मन्त्रीहरू बेखबर छन्। फोहोरले काठमाडौँलाई डुङडुङती गराउने अवस्थामा पुगेको छ। यो सरकारले कुनै पहल कदमी गर्न सक्दैन। यो सरकारको हुती पनि छैन। त्यसैले म सरकारको ध्यान आकर्षण गर्दिनँ। आज म काठमाडौँका मेयर बालेन शाहलाई भन्न चाहन्छु, आउनुहोस् ठोस प्रस्तावसहित नेकपा एमालेसँग त्यो भिजन छ, त्यो दृष्टिकोण छ। नेकपा एमाले पूर्ण क्षमताका साथ तपाईँलाई सहयोग गर्न तयार छ। यदि तपाईँ सरकारको भर पर्नुभयो भने तपाईँ असफल हुने निश्चित छ। काठमाडौँको बर्बादी हुनेछ। सांस्कृतिक सहर काठमाडौँलाई सबै मिलेर रक्षा गरौँ। तराई मधेसका अधिकांश जिल्लाबाट मिटर ब्याजी पीडितहरू काठमाडौँमै आएर धरना बस्नुपर्ने बाध्यता छ। घर खर्च र गाह्रो साह्रो टार्न बैंक तथा वित्तीय संस्थाको पहुँचमा नभएकाहरूलाई स्थानीय साहु महाजनले चरको ब्याजमा पैसा दिने र असल उपका लागि उठीबासम्म लगाउने गरिएको छ। कतिपय त आफूले लिएको ऋणको ब्याज र सम्झौतामा उल्लेख भएका बुदाको बारेमा पनि ज्ञान नभएर पनि पीडित बनेका छन्। मिटर ब्याजी अपराध नियन्त्रणका लागि प्रधानमन्त्रीबाट निर्देशन गइसक्दा पनि ब्याजीको संगठित जालो भत्काउन सहज देखिएको छैन। एक रिपोर्ट। नवलपरासीकी 60 वर्षीय अम्बिका कुमारी महतोले साउसँग 1 लाख रुपैयाँ ऋण लिएकी थिइन्। अहिले साउले 4 लाख लिएको भन्दै घर लिलाम गर्ने धम्की दिएपछि उनको पिरलो बढेको छ। उमेरका कारणले शारीरिक परिश्रम गर्न सक्ने अवस्था नहुँदा पनि उनलाई ऋण तिर्नकै लागि हाड घोट्नु परेको छ। आफूलाई परेको अन्यायलाई लिएर जिल्ला प्रशासन कार्यालयमा न्यायको फिरादका लागि पुग्दा केही हात नलागेपछि उनी धरना बस्न काठमाडौँ आइपुगेकी हुन्। 1 लाख दिएर पनि 4 लाख लेखाउने, त्यसको पनि ब्याज लिने, ब्याज समेत पनि तिरिसके पनि अनि मान्छेहरूले के हुन्छ भने त्यो अझै पनि त्यसको 12 लाख 20 लाख भनेर तेरो मुद्दा गर्दैछु, तेरो जग्गा लिलाममा छ, यति पैसा दे अनि मलाई फिर्ता गर्छु, त्यस्तो भइराखेको छ। नवलपरासीका जगदीश बानियासँग स्थानीय तिलेश्रा देवी राजावरले 74 सालमा मिटर ब्याजमा 1 लाख रुपैयाँ लिएकी थिइन्। सावा र ब्याज गरेर उनले साउलाई 7 लाख रुपैयाँ बुझाइसकिन्। तर ऋण चुक्ता नभएको भन्दै बानियाले अझ पैसा माग्न छाडेका छैनन्। ऋण असुल्नको लागि अनेकन धम्की दिएपछि आजित भएर तिलेश्रा देवी न्याय माग्न काठमाडौँ आएकी छन्। इधर से भाई बहन से पैसा लेकर के 10 लाख से दे करके तब हम लोगों के फुकुआ करिया। अब हम लोग भाई लोग सबको जिससे पैसा लिया वो पैसा अभी नहीं दिया तो भी लोग अब कहते हैं घर नीलाम करब।
का उम्र हो गया, अभी हम लोग नहीं जाते हैं विदेश से, अब किधर से कमा करके दिए, कहता है लोग जे अभी दे हमारे पैसा नहीं तो घर छोड़ के भाग जाओ, हम घर ले तो नीलाम कर दे। मिटर ब्याजको दुष्चक्रको प्रभाव केही जिल्ला र परिवारमा मात्रै छैन। मुलुकको बैंक तथा वित्तीय प्रणालीमा सोझै र सामाजिक परिवेशमा घुमौरो पाराले यसको प्रभाव छ। मर्जरका कारण बैंक तथा वित्तीय संस्थाहरू ठूला शहरहरूमा बढी केन्द्रित तथा साना कर्जा प्रवाह नगरेका कारण यस्तो समस्या सिर्जना भएको नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले बताए। नागरिकको पहुँचमा बैंक तथा वित्तीय संस्था नहुँदा मिटर ब्याजीको मनोबल बढेको उनी सुनाउँछन्। सानो तथा मजिलो उद्योग, व्यवसाय कर्जा, विदेशमा जाने कर्जा, शैक्षिक लोनहरू सर्वसाधारण नागरिकले यी वाणिज्य बैंकका शाखाहरूबाट पाइराखेको चाहिँ छैन। उनीहरूको इच्छै छैन। वाणिज्य बैंकले त ठुलो व्यापारी कर्जा, आयात बढाउने कर्जा, व्यापार घाटा बढाउने कर्जा, कृषि विनिमय सञ्चित घटाउने किसिमको क्रियाकलापको स्थिति चाहिँ छ। आयात बढाउने र हाम्रो उत्पादनलाई निरुत्साहित गर्ने, गाउँघरमा कृषि उपज सानोतिनो व्यवसाय गर्नेहरूले कर्जा नपाउने अनि साउ महाजनको भर पर्नुपर्ने स्थिति जुन नेपालमा छ, यसलाई राज्यले गम्भीरतापूर्वक लिनुपर्छ। मुलुकी देवानी संहिता 2074 ले साहुले ऋणबाट लिन पाउने ब्याजको रकम सावा रकमको वार्षिक 10% भन्दा बढी हुन नहुने व्यवस्था गरेको छ। सोही संहितामा ब्याजको पनि ब्याज लिन नपाउने, सावा भन्दा बढी ब्याज लिन नपाइने व्यवस्था गरेको छ। तर मिटर ब्याजले यी सब व्यवस्था मान्दैन। वरिष्ठ अधिवक्ता गान्धी पण्डित भन्छन्, 1 लाखको पैसा दिएर 5 लाखको कागज गराएको छ भने ठगियो, ठगीमा कारवाही गरेर 3 वर्ष 5 वर्ष सही पनि हुन सक्छ त्यहाँको प्रकृति अनुसार। होइन, यदि 5 लाख रुपियाँ पनि दिएको छ, पैसा दिनलाई यदि ठगी चाहिँ मलाई ठग्यो भन्यो भने त्यस्तो चाहिँ भन्दैमा चाहिँ त्यो ठगी गरेको ठहर्दैन। कस्तो परिस्थितिमा कागज भएको छ, साक्षी राखेको छैन, वास्तवमा त्यो कागज गरेको चाहिँ जेन्युन हो कि होइन भन्ने कुरा अनुसन्धान र जाँच हुनु पनि जरुरी छ। बैंक तथा वित्तीय क्षेत्रमा सबै नागरिकको पहुँच नहुँदा उनीहरू मिटर ब्याजीको फन्दामा पर्ने गरेका छन्। आफूले लिएको ऋणको कैयौं गुणा बढी भुक्तानी गरे पनि पीडितहरूले पैसा चुक्ता भएको तमसुक पाउँदैनन्। मिटर ब्याजमा ऋण दिएर अत्याचार गरेको विषयमा विगतमा पनि संसदमा बहस भइसकेको विषय हो। तर यतिको चासोको बीच पनि मिटर ब्याजीको धन्दा कम भएको छैन। यसो नहुँदा हजुरबुबाले लिएको ऋण नाति पुस्तासम्मले तिर्दा नपुगेर साउले जग्गा समेत कब्जा गर्दा भूमिहीन हुनेको संख्या बढिरहेको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। स्थानीय तहले पनि ऋणपत्र जारी गरेर आन्तरिक ऋण उठाउने अधिकार पाउने भएका छन्। हाल संघीय र प्रदेश सरकारले मात्रै यो अधिकार पाइरहेका छन्। संसदमा विचाराधीन सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक मार्फत यस्तो व्यवस्था ल्याउन लागि हो। प्रतिनिधि सभा बैठकमा हिजो अर्थमन्त्री जनार्दन शर्माले अर्थ समितिको प्रतिवेदन सहितको सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची थियो। तर गणपूरक संख्या नपुगेपछि सो प्रस्ताव भने पेश हुन पाएन। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घीय मानवीय मामिला समन्वय कार्यालय OCHA सन् 2022 को पछिल्लो 8 महिनाको अवधिमा कार्यक्षेत्रमा खटिएका 44 जना कर्मचारीको ज्यान गएको जनाएको छ। OCHA 168 सहायता कर्मीमाथि गम्भीर किसिमको आक्रमण भएको र तीमध्ये सो संख्याले ज्यान गुमाउनु परेको जनाएको हो। विशेष गरी हिंसाग्रस्त मुलुकमा मानवतावादी सहायता कर्मीको मृत्युको उच्च जोखिममा रहेको उसले जनाएको छ। OCHA का प्रवक्ता जेन्स लार्केका अनुसार गत वर्ष काममा खटिएका बेला 140 भन्दा बढी सहायता कर्मीको मृत्यु भएको थियो, जुन सन् 2013 यताकै सबैभन्दा बढी थियो। सोही अवधिमा 203 जना कर्मचारी घाइते भएका थिए भने 117 जना अपहरणमा परेका थिए। OCHA का प्रवक्ताका अनुसार दक्षिण सुडान, अफगानिस्तान र सिरिया सहायता कर्मीहरूका लागि सबैभन्दा जोखिमपूर्ण मुलुक हुन्। अब एउटा खेल प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक मनोज प्रभाकरले नेपाली क्रिकेटको मुख्य समस्या ब्याटिङमा रहेको भन्दै सुधार गर्ने प्रतिबद्धता जनाएका छन्। शनिबार मात्र नेपाल उत्रिएका प्रभाकरले हिजो सञ्चारकर्मीसँग कुरा गर्दै नेपाली ब्याट्सम्यानमा टेक्निकको अभाव देखिएको बताए। यसमा सुधार गर्ने आफूसँग योजना रहेको, तर त्यसका लागि समय चाहिने उनले बताए। सही टेक्निकको प्रयोग गरे जुनसुकै फर्म्याटमा जुनसुकै बेला रन बनाउन सकिने मुख्य प्रशिक्षक प्रभाकरको भनाइ थियो। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आंशिक बदली रही केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियस पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 5:34 भयो भने सूर्यास्त भरे साँझ 6:43 हुनेछ।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म केशु बिदा हुन्छौँ। नमस्कार।